Now you're tuned into The Opening Page with Smita. Hello, namaste, and a very, very good evening, everybody. This is Smita back here with yet another fresh episode of The Opening Page. We're trying to open up the page of favorite celebrities' personal and professional life. So today, too, no wonder we're gonna do the same thing. Tara, open up गर्नको लागि कसलाई बोलाएको छ भन्ने कुरा चाहिँ तपाईलाई उत्सुकता होला. Of course, त्यो क्युरियोसिटीलाई चाहिँ निभाउनको लागि of course I'm going to let you know. आजको कार्यक्रममा हामीसँग beautiful plus talented actor हुनुहुन्छ र उहाँको चलचित्र अब आउने Friday release हुँदैछ. I'm talking about a movie called Sarauto. Sarautoको main lead आइराख्नु भएको छ. Yes, she is none other than Sumi Mokhtan. चित्रको लागि आफूले पाएको भूमिकामा न्याय गर्नको निम्ति लामो समयसम्म मार्शल आर्टको कठोर प्रशिक्षण गरेकी कलाकार सुमी मोक्तान एक मेहनती कलाकारहरूमा पर्ने गर्दछिन्. आफ्नो भूमिका छोटो होस् या लामो त्यसमा उत्कृष्ट काम गरेर देखाउने अठोट सधैँ मनमा बोकेर हिँड्ने गरेकी सुमीको कठोर प्रशिक्षणको उदाहरण हो चलचित्र सरौतो. मंसिर 13 गतेदेखि प्रदर्शनमा आउने चलचित्र सरौतोमा पाएको चरित्र निभाउनको लागि 1.5 वर्षसम्म मार्शल आर्ट समेत सिकेकी उनलाई चलचित्र सरौतोबाट ठूलो आशा समेत छ. थुप्रै म्युजिक भिडियोहरू र केही चलचित्रहरूमा अभिनय समेत गरिसकेकी यी सुन्दरी कलाकार सुमी मोक्तानलाई सरौतोमा भने एउटा बोल्न नसक्ने युवतीको रूपमा तथा एक्सन अवतारमा देख्न पाइनेछ. चलचित्रको ट्रेलरबाट पनि दर्शक बीच यतिबेला सरौतो चलचित्र एउटा प्रतीक्षित चलचित्र बन्न पुगेको अनुमान गर्न सकिन्छ र यिनै कलाकार सुमी मोक्तान आज हामीसँग रमाइलो कुराकानी गर्नको लागि रहनेछिन् कार्यक्रममा गेस्टको रूपमा. इशारा नै काफी छ तिम्रो मायालु हेराइ भरि यो संस्कार सधैँ तिम्रै धडकन बनी चलो तिम्रै हुन पाऊ सधैँ. आजको कार्यक्रम दि ओपनिङ पेजमा कलाकार सुमी मोक्तान. Yes, indeed. Today we have actor Sumi Mokhtan on our show. Welcome to the show. How are you? Thank you so much. Very well. How are you? Very good, very good. I'm very happy. तपाईँ यति busy schedule मा आइराख्नु भएको छ अहिले. So very much busy. अहिले कस्तो hectic त भइसके पछाडी चाहिँ लाइफ कस्तो हुँदो रहेछ? यो हेक्टिक स्केड्युल त अरु बेलामा पनि यसै नै हो मेरो, to be honest. Yeah, almost भनौं न. यो लेभलको नभए पनि almost. So I mean it's just part of my life. It's all. How nervous are you? Right now? Right now and these days. Mixed feeling भनौं न. I'm nervous, excited, hopeful, everything. पोस्टपोन भएको थियो हैन यो चलचित्र सरौतोको कुरा गर्नु पर्दाखेरि पहिला अर्कै डेट थियो, अहिले चाहिँ अब इट्स कमिङ this Friday, yes, exactly. So excitement हुन्छ नि अब आयो भन्ने तर फेरि सर्दाखेरि चाहिँ त्यो एक्साइटमेन्ट जाने रहेछ कि झन् आउने रहेछ. खै I can only speak for the way I feel. मलाई चाहिँ मेकरको हिसाबमा त हामीले सृजना दीसँग र हाम्रो डाइरेक्टरसँग कुरा हरिजीसँग कुरा भइसकेको छ. त्यही त एज एन एक्टर पनि आई डोन्ट नो अरूलाई चाहिँ कस्तो फिल हुन्छ, तर मलाई चाहिँ म चाहिँ अझै एक्साइटेड छु. यो केही राम्रो नै हुनको लागि नै होला डेट सर्या, बिकज देयर इज अ रिजन वाइ वी मुभड, एन्ड नट जस्ट अस, अरू फिल्महरू पनि. सो अनि फेरि यो मङ्सिर महिना भने चाहिँ एकदमै अस्पिसियस, एकदम शुभ महिना पनि हो. मान्छेको बिहा भइरहेको हुन्छ, राम्रो मुडमा हुन्छ. सो कार्तिक 22 बाट हामी मङ्सिर 13 मा सरेको, आई थिङ्क इट्स अ गुड थिङ. So excitement भरपुर छ अहिले पनि. भरपुर छ. Okay, so nervousness, mixed feelings छ भनिसके पछाडी त होपफुल पोजिटिभ वेमा चाहिँ धेरै नै होपफुल हुनुहुन्छ. मैले चाहिँ अलिकति मुभी हेर्न जाँदाखेरि एउटा मुभी हेर्न गएको थिएँ र मुभी हेर्दाखेरि चाहिँ ठ्याक्क ट्रेलर आयो के. हजुर. अनि मैले तपाईको एक्सन सिनहरु हेरे अनि ब्याकग्राउन्ड चाहिँ उहाँ चाहिँ मार्शल आर्टको ट्रेन्ड मार्शल आर्ट नै हुनुहुन्छ होला. मार्शल आर्ट राम्रोसँग ट्रेन्ड भएको पहिला नै ब्याकग्राउन्डै त्यस्तै होला भन्ने सोचिरहेको थिएँ. तर आई केम टु नो द्याट तपाईले चाहिँ यही मुभीको लागि भनेर 2 years मार्शल आर्ट सिक्नु भएको रहेछ. हजुर हजुर. सो त्यस्तो डेडिकेसन. Yes, किनभने यो सरौतो भन्ने फिल्मकै कुरा गरौँ न. Before me, let's talk about the movie and the making process, everything. सरौतो भन्ने फिल्ममा चाहिँ हाम्रो गोल के थियो भने we wanted to set a trend rather than follow. अब त्यो गर्नको लागि नेक्स्ट लेभलको नै काम हुनु पर्थ्यो हरेक सेक्टरबाट. Be it emotional पार्टमा, be it script writing, be it
खिच्ने तरिका एभ्रिथिङ सो एज एन एक्टर चाहिँ मेरो रोलमा चाहिँ के वाट वाज म्यान्डेटरी एन्ड वाट वाज इम्पोर्टेन्ट वाज एउटा ट्रेन्ड अब एक्सन मुभिज त पहिला पनि आइरहेको सर हाउ क्यान वी मेक इट एकदम अलिक रियलिस्टिक मान्छेलाई हेर्दाखेरि पनि त्यो रियल एक्सपिरियन्स कसरी आओस् भन्ने चाहिँ गोल भएर चाहिँ आई ह्याड टु ट्रेन फर इट अनि त्यो गर्ने प्रोसेसमा मेरो फेरि टिम पनि एकदमै मलाई पुस गर्नुभयो सबैजनाले एकदम धेरै डे वानदेखि नै हामीहरू वी हेभ अलवेज इन्करेज इच अदर यो फिल्म मात्र होइन हाम्रो लागि इट्स मोर देन अ फिल्म इट्स अलमोस्ट अ ड्रिम सो मेहनत गरियो भनौँ होइन 2 years 3 years इनफ्याक्ट 3 years भनौँ न टेबल टक भएर त 2 years मार्सल आर्ट क्लास अनि प्लस म यो फिल्ममा म्युट क्यारेक्टर पनि हो सो आई ह्याड टु टेक क्लासेस काठमाडौँ बैरा सङ्घमा पनि मैले गएर साङ्केतिक भाषा सिक्नु पऱ्यो 7 महिना जुन चाहिँ आई भेरी थ्याङ्कफुल भनौँ न यो सब एन्टायर प्रोसेस सो कन्क्लुजनमा चाहिँ के भन्न चाहन्छु भने यो जुन मेहनत हाम्रो टिमले गर्यो यो चाहिँ अब फ्राइडे आउँदैछ होइन अब त्यही हो एक्सन चाहिँ त्यो लेभलको डिमान्ड गर्थ्यो त्यस कारणले एज एन एक्टर पनि आई ह्याड टु पुश माइसेल्फ एन्ड द्याट्स व्हाट आई डिड र तपाईँको कुरा सुन्दाखेरि मुभीको कारणले गर्दाखेरि यु ह्याड टु वर्क हार्ड होइन स्टोरीको लागि पनि धेरै कुराको लागि पनि हुन्छ नि डिड यु एभर थट द्याट यो मुभी लाइनमा आइसके पछाडि चाहिँ आई विल वर्क सो हार्ड यसरी भनेर No, initially when I entered, I was not very के भन्ने अब म त्यति स्योरै थिएन के भइरहेछ म त एकदम म मुभी गर्छु भनेर आएको पनि खालको मान्छे होइन होइन र आइसकेपछि बाई फ्लुक आएर एन्ड देन आई रियलाइज कि दिस इज सच अ पावरफुल मिडियम यु नो तपाईँले एउटा मुभी गरेर यु क्यान इन्सपायर मिलियन्स अफ पिपल आउट देयर लाइक यो फिल्मको स्क्रिप्ट यति राम्रो लाग्यो मलाई बिकज इट वाज एन अपर्च्युनिटी फर मी टु इन्सपायर सो मेनी युथलाई इन्सपायर गर्ने स्पेसली सो मेनी गर्ल्स होइन अब यो फिल्मको ट्यागलाइन भनेको नै अब चाहिँ वुमेनले आफ्नो फाइट आफै गर्नुपर्छ भन्ने नै हो र त्यो मेसेज मैले दिनुको लागि आई ह्याड टु बी द्याट क्यारेक्टर be it in movie or be it in real life. So your 3 years, they say, it has taught me the duite kura. So I'm thankful. Yeah. So 3 years investment, right? Time investment ko kura also. So besides यो सरौतो अरू प्रोजेक्ट्स पनि गर्नुभयो तपाईँले कि खालि सरौतोको लागि मात्रै तपाईँले टाइम दिनुभयो फुल टाइम सरौतो चाहिँ अब गर्ने भनेर आइसकेपछि चाहिँ अब आई कुडन्ट अनि आई डिन्ट वान्ट टु पनि बिकज कस्तो भन्ने तपाईँको ट्रेनिङै 3-4 घन्टा हुन्थ्यो एभ्री डे त्यसपछि तपाईँ बैरा क्लासमा बैरा सङ्घमा गएर क्लास पनि लिनुपर्ने प्लस आई अल्सो हेभ माई लाइफ गोइङ अन वेयर आई हेभ फ्यु बिजनेसेस द्याट आई टेक केयर अफ सो त्यो सबै म्यानेज गर्दाखेरि आई नेभर ह्याड टाइम फर अरू कुराहरू धेरै अब कहिलेकाहीँ त हुन्थ्यो तर कस्तो लाग्यो भने अब एउटा एक्सन एभटारमा आउँदैछु म भन्यो भने अब फेरि यता चाहिँ एक्सन मुभी गर्ने फेरि यता चाहिँ फेरि गएर नाच्ने त्यस्तो आएन भनेर मैले चाहिँ अनि फर some time I have to dedicate मेरो time, मेरो effort, मेरो energy, the entire that I have भन्ने सोचेर I was all focused सरौतोमा. So अब तपाईले भर्खर मात्रै भन्नुभयो हुन त मैले I was about to talk about your business as well हैन Yes. तपाई एक्टर मात्रै भएन you run a business as well भनेर अब few businesses भनेर भन्नुभयो बल्ल अहिले मलाई चाहिँ मैले थाहा पाएँ सो कस्तो खालको बिजनेस गरिराख्नु भएको छ अनि यु आर मोर फोकस्ड अन बिजनेस एज वेल यो चाहिँ तपाईको प्यासन हो एज अ करियर तपाईले हेर्नु भएको छ कि छैन मुभी र बिजनेसको बारेमा पनि अलिकति खुलाइदिनुस् न ओके लेट्स टक अबाउट बिजनेस पहिला द काइन्ड अफ थिङ्स दैट आई डु म चाहिँ कफी हाम्रो चाहिँ हाम्रो फ्यामिली बिजनेसै हो कफी चाहिँ मेरो फादरको ही स्टार्टेड दिस 27 years ago इट्स कल्ड एभरेस्ट कफी नेपालको फर्स्ट अर्ग्यानिक कफी हो वी एक्सपोर्टेड मोर नेपालमा पनि हामी धेरै ठाउँमा दिन्छौँ कफी फार्महरू यो त्यो भयो अनि म नेपाल फर्किसकेपछि चाहिँ म पहिला बाहिरै पढिरहेको थिएँ एन्ड आई केम ब्याक अनि अलमोस्ट 3 years भयो अब अनि मेरो आफ्नै एसएम कफी भन्ने पनि छ इट्स अ सिस्टर कम्पनी अफ एभरेस्ट कफी त्यो एउटा भयो अनि हेभ अ रेस्टुरेन्ट द्याट आई हेभ इन पोखरा अनि अरू कफी फार्मको कुराहरू भयो अनि ट्रेकिङ कम्पनी पनि छ हाम्रो त्यो पनि 27-28 years हो माई फादर स्टार्टेड द्याट अनि म पनि अब त्यसमा छु सो बेसिकली यही कुराहरूले बिजी राख्छ मलाई त्यो चाहिँ बिजनेस भयो तर मुभी चाहिँ कस्तो कुरा भयो भने मलाई के लाग्छ भने हरेक कुराको टाइमिङ हुन्छ क्या इफ यु मिस द टाइम if you don't realize that if you don't see it as an opportunity you'll miss it
है सो मलाई के लाग्छ भने अहिले यो सर्टन टाइममा मलाई अफर भइरहेको कुराहरू 5 years down the line or maybe 10 years down the line त्यो अफर नहुन सक्छ अनि भइरहेकै बेलामा इफ आई ग्र्याब इट इट्स गोइङ टु बी एन अपर्च्युनिटी फर मी सो त्यो हिसाबले मैले मुभीमा पनि आफ्नो के भन्ने अब मेरो बेस्ट दिएँ र मलाई चाहिँ के लाग्छ भने यो दुईटै कुरा ब्यालेन्स गर्न गाह्रो चाहिँ छैन बिकज तपाईँको त्यो प्यासन र डेडिकेसन छ भने यु क्यान डेफिनेटली डु इट वर्ल्डमा मान्छेहरूले 20 बिजनेसेसहरू कसरी गरेर आउँछ सो बेसिकली त्यसरी नै म्यानेज गरिरहेको छु म चाहिँ तपाईँको कुरा सुन्दाखेरि द्याट्स द थट अफ अ बिजनेस पर्सन भनेर चाहिँ मेरो ठ्याक्क माइन्डमा स्ट्राइक भइहाल्यो कि सो अब बिजनेस बाई फ्लुक तपाईँले चाहिँ आउनुभयो यो लाइनमा भनेर भन्नुभयो सो कहिले पनि कुनै पनि कुनामा हुन्छ नि तपाईँको मनको कुनामा चाहिँ ओहो मेरो एउटा ठुलो पर्दामा आए अथवा म्युजिक भिडियोमा पनि तपाईँले गर्नुभएको छ काम धेरैमा मान्छेले चाहिँ धेरैले एप्रिसिएट पनि गरे होइन इच्छा त थियो होला नि त पहिला पहिला इच्छा भन्दा पनि कस्तो भने when I was growing up म इन्डियामा पढेँ म when I was growing up I was a tomboy अनि मलाई त्यस्तो दिमागमा के पनि थिएन अनि बाई फ्लुकै मेरो लाइफको फर्स्ट प्याजेन्ट जितेँ मैले दिल्लीमा हुँदा त्यो इन्टर स्कुल कम्पिटिसन भइरहेको थियो आई वान त्यहाँ इट वाज बाई फ्लुक लाइक लिटरली एक्सिडेन्ट थियो त्यो बाई एक्सिडेन्ट अनि आई वाज लाइक I was pretty shocked and even my family अनि त्यो हुँदा हुँदै अनि त्यस्तै भइहाल्यो इन्डिया भयो त्यसपछि म अमेरिका गएँ पढ्न त्यसपछि म छुट्टीमा आउँदाखेरि चाहिँ अनि घरको काम दिदीहरू चाहिँ ए मिस तामाङ भइरहेछ नि तिमी यसमा जाऊ न तिमीलाई राम्रो हुन्छ यु क्यान डु इट भनेर भन्नुभयो अनि मैले यसो सोचेँ 1 महिना 1.5 महिनाको छुट्टीमा आछु लेट्स सी नि त के रहेछ भनेर गरेँ अनि त्यो पनि जितेँ 2012 मा अनि 2013 मा चाहिँ के थियो भने मलाई अनि त्यो हाम्रो मिस तामाङको अर्गनाइजर्सहरूले चाहिँ अब तिमीले चाहिँ यु हेभ टु गो पार्टिसिपेट मिस नेपालमा भनेर भन्नुभयो अनि गरेँ अनि त्यो पनि म बाहिर नै पढिरहेको थिएँ छुट्टीमा आएँ गर्ने बेलामा त्यो टप 5 सम्म भयो अब तब त्यो बेलासम्म चाहिँ के थियो भने अब प्याजेन्टहरूको मात्रै कुरा थियो त्यो बेलामा पनि म्युजिक भिडियोजहरू भन्थ्यो तर म कहिले पनि यहाँ फर अ लङ टाइम थिएन त्यो कारणले गर्दा कहिले गर्न पनि पाउँथेन अनि दिमागमा त्यो खालको इम्प्रेसन पनि थिएन नेपाली मुभिज र भिडियोजको बारेमा जस्तो अहिले 3 years भयो म नेपाली मुभी इन्डस्ट्रीमा आबद्ध भएको त्यो कारणले गर्दाखेरि मात्रै मलाई धेरै थाहा छ अझै पनि मेरो सर्कलकै मान्छेहरूले त नेपाली फिल्म हेर्दैनन् अब जुन चाहिँ विच इज चेन्जिङ दो है पहिलाको भन्दा त धेरै बेटर भइसकेको छ नेपाली फिल्म्स म्युजिक भिडियोज एन्ड एभ्रिथिङ तर सो त्यो कारणले गर्दाखेरि पहिला चाहिँ त्यस्तो कहिले सोच थिएन तर नेपाल म कम्प्लिट मेरो पढाइ सकाएर म आइसकेपछि चाहिँ जब मलाई अफर भयो त्यो अफर भइसकेपछि त्यो पनि फेरि बाई फ्लुक हो कुनै दिन कुरा गरौँला त्यसको बारेमा त्यो बाई फ्लुक भएर अनि राम्रो रिस्पोन्स आइसकेपछि एकपछि 2 2 3 4 एकैछिनमा भइहाल्यो 4 हुने बित्तिकै झ्यानुकुटी मुभी गरिहालेँ झ्यानुकुटीको लगत्तै 2 रुपियाँ भइहाल्यो 2 रुपियाँ लगत्तै म सरौतोमा यही हो मेरो स्टोरी भनेपछि तपाईँले इन्जोय गर्नुभयो त्यो कुराहरू चाहिँ मान्छेले चाहिँ तपाईँलाई सेलिब्रेट गरेको तपाईँलाई हुन्छ नि हाई गरेको स्पटलाइट त्यो सबै इन्जोय गर्नुभएको रहेछ त्यो एप्रिसिएसन म इन्जोय गर्छु इट्स नाइस बिकज तपाईँ यो सबै काम गर्ने भनेको त्यो एप्रिसिएसनको लागि गर्ने हो नि त अब काम पनि गर्नुभयो कसैले चिन्दैन भ्याल्यु नै भएन भने त्यति मजा आउँछ जस्तो लाग्दैन Okay, so in conversation with very beautiful, talented actor over here, Sumi Mokhtan. अहिलेको लागि सानो कमर्शियल ब्रेक पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ कार्यक्रम The Opening Page. हजुर स्वागत छ फेरि पनि कार्यक्रम सुनिराख्नु भएको छ The Opening Page. म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकुमार र आजको यो कार्यक्रममा हामीले जीवनका पाना उजागर गर्दैछौँ एक्टर सुमी मोक्तानको र एक्टर मात्र नभनौँ सी इज अ बिजनेस वुमन र धेरै बिजनेस रन गरिराख्नु भएको छ र अहिले चाहिँ सी इज लाइकिङ द लाइमलाइट स्पटलाइटमा आइराख्नु भएको कारणले गर्दाखेरि र एप्रिसिएसनको कारणले गर्दाखेरि सी इज कन्टिन्युइङ द वर्क इन द फिल्ड भनौँ नेपाली फिल्म फिडानिटीमा चाहिँ सो सरौतोको कुरा गरिहालौँ अब तपाईँले धेरै हार्डवर्कको साथ फाइनली इट्स रिलिजिङ मिक्स्ड फिलिङ्स रहेको छ फिडब्याक्स अवश्य पनि पाइराख्नु भएको छ होला मलाई त एकदमै राम्रो लाग्यो ट्रेलर हेर्दाखेरि वाउ अब फिमेल लिड होइन लिड रोलमा चाहिँ फिमेल त्यही पनि एक्सन मुभी भनेको त इट्स अ रिस्क एक्चुली होइन तपाईँले त्यो त देखिराख्नु भएको छ रेखा थापाको टाइपको हुन्थ्यो त्यही पनि त्यसमा चाहिँ अब प्रपर फाइट चाहिँ हुँदैन थियो होइन सो तपाईँले पनि स्टोरी सुन्दा अब तपाईँ इम्प्रेस त हुनुभयो हुनलाई चाहिँ तर डाउटफुल कतिको हुनुहुन्थ्यो डे 1 मा मलाई जब अप्रोच भयो यो स्क्रिप्ट म एकछिन चाहिँ हाँसेँ क्या किनभने मलाई डे 1 मै हरिउमा गाईजी चाहिँ हिज द डिरेक्टर अफ दिस फिल्म उहाँले के भन्नुभएको थियो भने अब यो 1 लाइनर हो फिल्मको तर यसको लागि चाहिँ तिम्रो क्यारेक्टरले चाहिँ के गर्नुपर्छ भने यु हेभ टु ट्रेन मार्सल आर्टको तिमीले ट्रेनिङ लिनुपर्छ फर अलमोस्ट अ इयर ओर अ इयर एन्ड हाफ
अनि मैले अब लाइफमै कहिले त्यस्तो केही ट्रेनिङै ल्याएको थिएन सानोदेखि अब त्यो टेक्वान्डो क्लासेसहरू पनि जाने त्यस्तो खासै क्रम केही थिएन सो आई वाज लाइक हाउ इज इट पोसिबल बट स्टिल उहाँहरूले मलाई कस्तो इन्करेज गर्नुभयो यु क्यान डु इट तिम्रो फिजिकलिटी म्याच गर्छ तिम्रो पर्सनालिटी यु क्यान डु इट भनेर भनेपछि ल लेट्स गिभ इट अ ट्राई भनेर सोचेँ मैले अनि म गएँ ट्रेनिङको लागि फर्स्ट फ्यु डेज पछि आई फेल सिक किनभने आई जस्ट कुन टेक द प्रेसर मेरो बडीलाई बिकज इट वाज न्यू मलाई एकदम नयाँ कुरा थियो त्यो भयो अनि त्यो गर्दा गर्दै अनि फेरि मेरो गुरुहरू पनि जसले मलाई ट्रेन गर्नुभयो डिफ्रेन्ट डिफ्रेन्ट फर्म्सहरू जुन ट्रेन गर्नुभयो उहाँहरू पनि एकदमै धेरै इन्करेजिङ हुनुहुन्थ्यो कि उहाँहरूले यु क्यान डु इट भनेर मलाई अब जस्ट मोटिभेट गरेर नि त्यो भइसकेपछि वाट आई रियलाइज वाज यो मेकिङमा म मात्र छुइनँ क्या मेरो एन्टायर टिम छ आई डोन्ट नो भोलि गएर मैले यो एकदम राम्रो गरेँ भने यो सर्वतै राम्रो हुन्छ सर्वतै राम्रो भयो भने त्यो इन्सपिरेसन अलरेडी भयो नि त अनि त्यो माइन्ड सेट लिएर गरिसकेपछि चाहिँ अनि बिस्तारै बिस्तारै आई करप एन्ड देन अनि राम्रो भयो जस्ट अहिले गुरुहरूले एकदम प्राउडली भन्नुहुन्छ कि सुमी मोक्तानलाई मैले ट्रेन गराए हो भनेर विच फिल्स गुड अनि उहाँहरूले जिस्केर पनि भन्नुहुन्छ तिमीलाई त नेसनल गेममा पठाउनु पर्छ भनेर सो या त्यही कुरा त्यो लेभलसम्म पुगिसकेको रहेछ आई थिङ्क सो आई डोन्ट नो तर अहिले अब सुरुको कुरा गर्नु पर्दाखेरि आफूमा चाहिँ डाउट गर्नुभएको रहेछ मुभीमा चाहिँ तपाईँलाई स्टोरीमा चाहिँ त्यस्तो डाउट लागेको थिएन किनभने त्यति बेला अहिलेको टाइममा पनि हेरौँ न अब कमेडी मुभी धेरै चलिरहेको हुन्छ प्राय रियलिस्टिक मुभी धेरै चलिरहेछ अर्कै ट्रेन्ड जनर फरक किसिमको छ र एक्सन मुभी टोटली एक्सन मुभी भनिसके पछाडि अफकोर्स स्टोरीमा चाहिँ मरमसला त छ होला गीत छ एकदमै राम्रो रोमान्स छ फ्राइडे मात्रै एउटा गीत रिलिज भयो यो जुनीमा भन्ने एकदमै सुदिङ लाग्यो मलाई सो छन् त छ तर पनि स्टोरीमा चाहिँ दम छ भन्ने चाहिँ पहिला नै लागिरहेको रहेछ एब्सोल्युटली सुन्ने बित्तिकै दमदार एक्सन हुनेवाला छ दमदार स्टोरी लाइन हो यो भनेर आई वाज लाइक आई हेभ टु डु इट यस सो फिडब्याक कस्तो पाइराख्नु भएको छ सोसियल मिडियाजमा फिडब्याक एक्चुली एकदमै राम्रो छ मलाई चाहिँ एकदम खुसी लागेको छ यो कुरामा किनभनेदेखि आई थिङ्क अब सोसाइटीले पनि अब चाहिँ अब के नयाँ कुरा हेर्न खोजिरहेछ जस्तो लाग्छ मलाई अडियन्सहरूले पनि सधैँभरि नेपाली इन्डस्ट्रीमा तपाईँले मुभिजहरू हेर्नुभयो भने प्रायः तपाईँको कमेडी जनरा नै ट्राई गरेर आउँछन् सबैजनाले अनि अब त्यो इभन अब अघि हजुरले मेन्सन गर्नुभयो कि तपाईँले थिएटरमा हलमा गएर हेर्ने बेलामा त्यो ट्रेलर्सहरू जब नेपाली मुभीको ट्रेलर आउँदाखेरि यु नो कि के हुनेवाला छ अनि त्यही बेलामा ब्याम सरौतोको तपाईँको त्यहाँ ट्रेलर आउँदाखेरि यो काइन्ड अफ फिल ल के भयो यो नेपाली मुभी हो भन्ने त्यो एउटा सक एउटा एक्साइटमेन्ट जुन छ त्यो चाहिँ मैले धेरै मान्छेहरूको मुखबाट सुने मलाई कति धेरैले मेसेज गर्नुहुन्छ भन्नुहुन्छ पर्सनली यो त एकदम राम्रो हुनेवाला छ सो आई थिङ्क यसको अर्थ के हो भन्दा अब सोसाइटी एन्ड अडियन्स चाहिँ दे आर रेडी टु वाच समथिङ डिफ्रेन्ट अनि स्पेसली अ फिमेलले लिड गरेको फिल्म चाहिँ अब चाहिँ आउनुपर्छ अब त्यसले चाहिँ कतिको प्रोग्रेसिभ सोसाइटी हो हाम्रो भन्ने कुराको पनि मापन गर्छ एक अनि नम्बर 2 अर्को चाहिँ अब वुमेनहरूले पनि अब सधैँभरि मेलको पछाडि स्पेसली एक्ट्रेसेसहरू चाहिँ जहिले पनि मेलकै मात्रै सपोर्टिङ क्यारेक्टरमा बस्नुभन्दा अब चाहिँ उसको पनि ट्यालेन्टको युटिलाइजेसन हुनुपर्छ भन्ने चाहिँ मेरो माग पनि हो मेरो रिक्वेस्ट पनि हो कि सो त्यो कारणले गर्दा केही छुट्टै एउटा राम्रो स्टोरी बोकेको एउटा राम्रो इन्सपायर गर्ने खालको फिल्म र फेरि तपाईँले अघि भन्नुभएको थियो यो जुन यो रियलिस्टिक एकदम अलिकति एब्स्ट्र्याक्ट काइन्ड अफ मुभी या अफ ट्र्याक टाइपको मुभी जुन रुचाइरहनु भएको छ त्यो पनि राम्रो जनरा हो है तर भेरिएसन त आउनु पर्यो नि क्रिएटिभिटीमा सबै एउटै खालको भयो भने त कसरी चाहिँ छुट्टिने राइट त्यो ट्रेन्ड मैले अघि नै भने जस्तै ट्रेन्ड फलो गर्ने भन्दा पनि सेट गर्ने गोल हो सरौतोको एन्ड आई थिङ्क यसले गर्छ होला आइम क्वाइट होपफुल यस र अलिक प्रमोसनको कुरा गर्दाखेरि चाहिँ तपाईँहरू खालि मिडियाजमा मात्रै आइराख्नु भएको छ पिपल फलो लट अफ स्ट्राटेजिज होइन के थियो केही छ कन्ट्रिब्युसन के छ यो प्रमोसन्सको अब त्यही हो अब हामीले त रेगुलर प्रमोसन नै गरिरहेछौँ होइन अब जस्तो अब तपाईँको हलहरूमा हाम्रो ट्रेलर गइरहेछ युट्युबमा आइसक्यो सबै ठाउँमा डिजिटली हामीले अब सबै ठाउँमै छँदैछ यसरी अब यस्तो प्रेस्टिजियस कान्तिपुर एफएममा आएर हामी यहाँ बोलिरहेछौँ यो एउटा भयो मिडियम एफएम पनि एकदमै इफेक्टिभ लाग्यो मलाई एक्चुली किनभने कति धेरै तपाईँको हाम्रो ट्याक्सी ड्राइभर दाइहरू हुनुहुन्छ नि जो या यो पब्लिक ट्रान्सपोर्टेसनमा जाने मान्छेले धेरै सुन्ने रहेछ सो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो कुरा टेलिभिजन त बरु आजकल टेलिभिजन धेरै हेर्दैनन् सो युट्युबको इन्टरभ्युजहरू भइहाल्यो टेलिभिजन इन्टरभ्युज भयो अनि अब हामी डिफ्रेन्ट इन्स्टिट्युसनहरूमा गएर आई गो एन्ड टक अबाउट वाइ फिमेल
why is it important for females to अब come in the front अनि words मात्रै होइन अब साच्चीकै एक्सनमा पनि आउनु पर्ने हुन्छ अब एक्सनको अर्थ यो होइन कि गएर कुट्नै पर्छ या सिक्नै पर्छ तर कुनै ठाउँमा गएर भोकल हुनु आफ्नो ओपिनियन राख्नु पनि त एउटा बोल्ड स्ट्रेङ्थ देखाउँछ नि त यसले सो इट्स टाइम अनि हाम्रो प्रमोसन यस्तै नै भइरहेछ अब हेरौँ के हुन्छ त्यही हो फ्राइडे यस अब भने चाहिँ हामी अब तपाईको बारेमा सुनाउन अब कस्तो खालको हुन्छ नि what kind of person you think you are? A very interesting question. I think म एकदमै interesting mix हो different मान्छेको different opinion छ क्या मेरो बारेमा तर मैले आफूलाई चाहिँ सोच्दाखेरि what I know for sure is I'm fearless. मलाई चाहिँ लाइफमा रिस्क लिएको मनपर्छ मेरो नेचरै छ अलिकति त्यस्तो म एकदम एक्टिभ पनि छु I can't be bothered with just one work होइन म एकदम मल्टिटास्कमा एकदम राम्रो छु मेरो स्ट्रेङ्थ त्यो हो अनि some people say that I can also speak my mind which I think is good त्यो पनि एउटा छ अनि त्यो एक्सप्रेसिभ छु जस्तो कति मान्छेहरूले त्यो कुरा सोचिसकेको कुरा कति वर्ड्सको थ्रुबाट एक्सप्रेस गर्न नसक्ने हुन्छ अनि मलाई लाग्छ मैले केही हदसम्म गर्न सक्छु त्यो एउटा स्ट्रेङ्थ भयो जस्ट बेसिकली म बोल्ड छु म स्मार्ट छु हार्ड वर्किङ छु एकदमै डेडिकेटेड छु स्मार्ट छु हार्ड वर्किङ छु एकदमै अनि आई बिलिभ तपाईँले हार्डवर्क आई बिलिभ इन हार्डवर्क भनौँ न आफ्नो बारेमा त भनिसक्नु भएको छ आई डु हेभ अ सरप्राइज कल फर यु देयर इज समवन भेरी क्लोज टु यु उहाँले तपाईँको बारेमा धेरै कुराहरू भन्नुभएको छ तर के भन्नुभएको छ भन्ने कुरा चाहिँ म भन्दिनँ पहिला त्यही नै सुनौँ अनि त्यस पछाडि चाहिँ हामी कुरा गर्छौँ Surprise! सुमी मोक्तान खासमा भन्यो भने एकदमै प्रोफेसनल एकजना एक्ट्रेस हो नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिने खाले एउटा डिसिप्लिनमा बसेर मेहनत गर्न सक्ने एक्ट्रेसको रूपमा मैले लिन्छु र काम भनेपछि कामलाई पूजा सम्झिने र काम भनेपछि त्यो टाइममा सघाउनु पर्छ भन्ने एउटा जुनुन हुन्छ नि त्यो जुनुन भएको र सबैलाई पुश गर्न सक्ने एउटा लेडी एउटा पर्सनालिटीको रूपमा म लिन्छु होइन त्यसै गरी अब एज अ ह्युमन पनि सी इज भेरी डाउन टु अर्थ होइन अभियसली अब मान्छेमा प्लस पोइन्ट माइनस पोइन्ट त भइ नै हाल्छ प्लस पोइन्ट त मैले थुप्रै देखाएको छु र मैले एउटै मात्र माइनस पोइन्ट के देखाएको छु भने त्यो चाहिँ के अलिकति हुन्छ नि रिस उठिहाल्ने खाले बेला बेलामा रिस उठिहाल्छ उसलाई अनि अब मार्सल आर्ट पनि सिकाए भएर होला होइन अनि अलिकति रिस उठेपछि चाहिँ हिर्काइहालौँ कि भन्ने खाले त्यो खाले एटिट्युड चाहिँ देखिन्छ जसलाई अलिकति कन्ट्रोल गर्यो भने चाहिँ लाइफमा चाहिँ सजिलो हुन्छ र राम्रो हुन्छ जस्तो लाग्छ होइन अरू गुणहरूले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मिनिमाइज चाहिँ अभियसली गर्छ अघि मैले भने जस्तो ऊ चाहिँ एकदमै मेहनत गर्न सक्ने एकदम फोकस अनि एकदम पङ्क्चुअल अनि त्यसपछि एकदम डेडिकेटेड र सफ्ट हार्टेड ह्युमन बिइङको रूपमा मैले लिन्छु उसलाई वान वर्डमा पर्फेक्ट ह्युमन बिइङ र मेहनत गर्नुपर्छ मेहनतको रङ अभियसली राम्रो हुन्छ नि र हाम्रो टिमले जुन मेहनत गरेको छ यत्रो समय लगाएर होइन त्यो मेहनतको रङ आउने बेला भइसकेको छ त्यस कारणले गर्दा अझ अलिकति फोकस अझै पनि हुनुपर्ने जरुरी छ 2-4 दिन मात्रै बाँकी छ अब 2-4 दिन अझै हामी टिम नै फोकस भयो भने अझ राम्रो हुन्छ होला जसमा हामी सबैजना लागि नै रहेछौँ Okay, so that was a surprise call for you. Wow, one of the producers, Sarotoko, Srijana Joshi. So धेरै राम्रो कुरा भन्नुभयो जुन कुरा तपाईले पनि भन्नुभयो आफैले पनि हार्ड वर्किङ देखि लिएर फोकस्ड एकदमै हुनुहुन्छ भनेर नराम्रो पक्ष के रहेछ भन्ने कुराले एकदम कोटाउँदाखेरि एउटा चाहिँ भन्नुभएको छ अलिकति टेम्पोको कुरा छ रिस उठ्छ तपाईलाई के कुरामा उठ्छ एक्ज्याक्टली यो चाहिँ एकदम राम्रो क्वेसन यो चाहिँ अझै बेटर क्वेसन भयो मलाई यस्तो लाग्छ जस्तो प्रोफेसनलिजम चाहिँ हुनुपर्छ जस्तो लाग्छ चाहे त्यो मुभिजमा होस् यो या कुनै पनि फिल्डमा र मैले मेरो 100% दिइरहेको छु भने मेरो काउन्टर पार्टले पनि 100% दियोस् भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो र कहिलेकाहीँ त्यो मिट हुँदैन अनि त्यो कारणले गर्दा अब एक दुईचोटि यसरी राम्रो एक्सप्लेन गरिसकेपछि पनि भएन भने चाहिँ अलिकति त्यो बेलामा चाहिँ मेरो टेम्पर म लुज गर्छु अनि आई थिङ्क त्यो इम्पोर्टेन्ट पनि हो किनभने सबैको टाइमको भ्याल्यु सबैलाई त्यतिकै नै हो सबैको 24 आवर्स नै हो र त्यो कारणले गर्दा इफ आई रिस्पेक्ट त्यो मान्छेको प्रोफेसनलिजम एन्ड टाइम भने
भाइस वर्सा त्यही हो कुरा चाहिँ। हुन्छ नि तपाईँ चाहिँ अब बाहिर पढेको भएर अथवा हुन्छ नि नेपालको सेरोफेरोमा नबसेको कारणले गर्दाखेरि यो स्ट्रेट फरवर्ड अब टाइमको भ्याल्यु गर्ने पङ्क्चुअलिटीमा विश्वास गर्ने डिसिप्लिनमा चाहिँ विश्वास गर्ने त्यो भएको कारणले गर्दाखेरि हो कि इट्स बाई यो नेचर? अब इन्ट्रेस्टिङ यो नेचर भन्ने कुरा पनि त तपाईँको आफ्नै द एन्टायर कम्पाइलेसन अफ यो एक्सपिरियन्सेस हो। सो या इट्स ट्रु होला म सायद बाहिर पढेको भएर त्यो एउटा अलिकति नेपाली सोसाइटी भन्दा अलिकति बढी होला, तर होइन नेपालमा पनि मैले कति मान्छेहरू भेटेको छु यहीँ नै जन्मेको यहीँ नै काम गर्नेहरू पनि एकदम धेरै प्रोफेसनल हुनुहुन्छ कि त्यो कुनै कल्चरलाई ब्लेम गर्नुभन्दा पनि त्यो मान्छेको नेचरलाई नै चाहिँ ब्लेम गर्नुपर्छ या त्यो ह्याबिट त्यो नराम्रो ह्याबिटलाई चाहिँ ब्लेम गर्नुपर्छ जस्तो लाग्छ। चल्छ भइहाल्छ नि भने जस्तो त्यो होइन नि त। अब ल अब यस्तो सोमा त भन्नु होला अरे हस्पिटलमा भन्यो भने त के हुन्छ हालत त्यहाँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो कुरामा चाहिँ मलाई अलिकति रिस उठ्छ मलाई चाहिँ। अनि त्यही हो एकदमै सही कुरा भन्नु। हस्पिटलमा एक्जाम्पल पनि सोच्नु भने नि त्यस्तो भन्दा बर्बाद भयो नि त। अनि ओके एकदमै रमाइलो कुरा र एकदमै रमाइलो भइरहेको छ। अहिले पनि हामी सानो कमर्सियल ब्रेकतिर जान्छौँ। ब्रेक पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ दि ओपनिङ पेजमा। हजुर स्वागत छ फेरि पनि कार्यक्रम सुनिराख्नु भएको छ दि ओपनिङ पेज म सुमिताका साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एक्टर सुमी मोक्तान र उहाँको चलचित्र यही मङ्सिर 13 गते यानि कि अब आउने शुक्रबार रिलिज हुँदैछ सरौथो र सरौथोको बारेमा धेरै कुराहरू तपाईँले जानकारी प्राप्त भइसकेको छ किनभने हामी फ्राइडेको दिनमा फेनाटिक फ्राइडेमा पनि कुरा गरिसकेका छौँ उहाँको यो चलचित्रको प्रोड्युसर र डिरेक्टरसँग र अहिले यो चलचित्रको मेन लिड सुमी मोक्तान हुनुहुन्छ र अघि तपाईँले भन्नुभयो म्युट क्यारेक्टर मैले प्ले गरिरहेको छु भनेर होइन। सो हाउ हार्ड इट इज पुरै होल मुभीमा चाहिँ नबोल्दाखेरि? यसो आई थिङ्क इन मुभिज डायलग किन इम्पोर्टेन्ट छ भने टु बी एबल टु एक्सप्रेस युर सेल्फ। कति कुराहरू तपाईँले त्यो यतिकै विदाउट वर्ड्स कुनै कुरा एक्सप्रेस गर्नु पऱ्यो भने अलिक गाह्रै छ। यो मेरो आफ्नै एक्सपिरियन्समा पनि भयो किनभने अनि त्यस्तै त्यही मोमेन्टलाई नै ध्यानमा राखेर आई थिङ्क डायलग्सहरू क्रिएट गरे हुनुपर्छ कि। सो मेरो लागि चाहिँ जब डायलगै थिएन आई ह्याड टु स्पिक मतलब आई ह्याड टु एक्सप्रेस माइसेल्फ थ्रु साइन ल्याङ्ग्वेज अनि अब केही आवाजै छैन कि फिल्मभरि आई जस्ट ह्याड टु एक्सप्रेस मेरो एक्सप्रेसन्सहरू नै लाउड हुनु पर्थ्यो एन्ड अल अफ दोज थिङ्स अलिकति च्यालेन्जिङ त हो बट एट द सेम टाइम मलाई एकदमै इन्ट्रेस्टिङै मिक्स लाग्यो कि फिल्ममा। एक साइडमा म भिलनहरूसँग पुरै फाइट गरिरहेको छु होइन अनि एक साइडमा चाहिँ आम अ भेरी डिफ्रेन्ट क्यारेक्टर। म यो फिल्ममा डेफ स्कुलको स्टुडेन्टहरूलाई पढाउने टिचर पनि हो। सो एक्सपिरियन्स वाज रियली गुड। गाह्रो हुन्छ तर मलाई अब मैले 7 महिना बहिरा सङ्घमा क्लास पनि लिएर 2 वर्षदेखि नै म आबद्ध नै थिएँ उहाँहरूसँग। मेरो 2 चोटि मैले बर्थडे मनाएको छु त्यहाँ होइन अस्ति भर्खरै एउटा मनाएँ। सो किन भन्दा त्यो हाउभाउ बुझ्न उहाँहरूको त्यो सराउन्डिङ बुझ्नको लागि र त्यो बुझिसकेपछि त्यति साह्रो गाह्रो पनि भएन। एक्चुली आई हेभ टु मेन्सन दिस कि नेपालमा 5 लाख जति हाम्रो बहिरा पपुलेसन छ है नेपालमा जुन चाहिँ एकदम राम्रै सब्सटेन्सियल अमाउन्टै हो त्यतिको पपुलेसनमा र उहाँहरूसँग मेरो एकदम धेरै सेन्टिमेन्ट्सहरू जोडिया छ। किन जोडिया छ भन्दा आँखा नहुनेको हामीले प्रष्टै देख्छौँ क्या त्यो उहाँहरूको आँखा छैन हात नहुने खुट्टा नहुने पनि थाहा हुन्छ कि छैन तर कोही बहिरा मान्छे बाटोमा हिँडिरहेछ भने हामीलाई थाहा पनि हुँदैन द्याट हिज डेफ ओर हुन्छ नि उहाँ बहिरा हो भने थाहा हुँदैन। त्यो कारणले पनि अलिकति नेग्लेक्टेड समुदाय हो है। त्यो कारणले गर्दा मेरो धेरै सेन्टिमेन्ट्स जोडिया छ उहाँहरूसँग र उहाँहरूको लागि चाहिँ म कसरी चाहिँ उहाँहरूलाई म कसरी इन्सपायर गर्न चाहन्छु भने थ्रु सरौतो बिकज आई एम रिप्रेजेन्टिङ देम। सो त्यो कारणले गर्दाखेरि सरौतोमा चाहिँ मलाई त्यति साह्रो च्यालेन्ज भन्दा पनि त्यो रोलै च्यालेन्जिङ हो तर आई एक्चुली ट्रुली इन्जोय डुइङ वाट एभर आई डिड बी इट एक्सन बी इट हाम्रो साइन ल्याङ्ग्वेजमा एक्सप्रेस गर्ने कुरा। अर्को कुरा चाहिँ अब तपाईँले एकदमै लगनशील भएर चाहिँ काम गर्नुभयो होइन एकदमै हार्डवर्क गर्नुभयो पछिको चलचित्रहरूमा पनि तपाईँले कन्टिन्युटी त अवश्य पनि गर्नुहुन्छ होला। सो वी क्यान सी सुमी मोक्तान धेरै पछिसम्म पनि। यस एब्सोल्युटली। तर मलाई अरू ठाउँमा यही नै क्वेसनसँग अर्को पनि के क्वेसन सोधिरहेको हुन्छ भने अब फर्स्ट यस्तो फुल फ्लेजेड फिल्म यस्तो स्ट्रङ क्यारेक्टर्सहरू गर्नुभयो अब सरौतो पछि के त भनेर पनि मलाई क्वेसन सोध्नुहुन्छ कि अब त्यो चाहिँ मैले के भन्छु भने
यो नै हो त म भन्न सक्दिनँ तर सरतोमा जस्तो मैले एकदम डिफ्रेन्ट जुन रोल गरेँ मलाई एज एन आर्टिस्ट आई एम क्रेभिङ फर सच रोल्स अब मेबी नेक्स्ट फिल्ममा म ड्रग एडिक्टको रोलमा देख्छु होला कुनै फिल्ममा म के देखिन्छु होला जे भए पनि राम्रो स्टोरी इन्सपायर गर्ने खालको फिल्म जुन जुन किसिमको फिल्म मैले हेर्दा म इन्सपायर हुन्छु त्यस्तो खालको फिल्म चाहिँ मलाई त्यस्तो खालको फिल्ममा चाहिँ आई वान्ट टु बी पार्ट अफ दोज फिल्म्स सो जे गर्छु अझै राम्रो गर्ने चाहिँ कोसिस गर्छु अवश्य पनि त्यो त अवश्य पनि हुन्छ तर वाट इफ हुन्छ नि अलिकति प्रड्युसरले अथवा फिल्म मेकरले तपाईँलाई सपोर्टिङ एक्टिङमा चाहिँ तपाईँले क्यारेक्टरमा चाहिँ अफर गर्नुभयो भने विल डु इट या त्यही त डिपेन्ड्स अन द स्क्रिप्ट मेरो लागि चाहिँ द हाम्रो विजय अङ्कल जुन हुनुहुन्छ यो फिल्ममा विजय लामा क्याप्टेन विजय लामा he keeps telling me एउटा कुरा के the length of the character is not important what is more important is the strength of the character भन्नुहुन्छ के सो त्यो कारणले गर्दा एउटा यस्तो फिल्म छ रे जहाँनिर चाहिँ मेरो त्यो लेन्थ भन्दा पनि स्ट्रेङ्थको भ्याल्यु बढी छ भने एनी डे आइल डु इट तर अब लेन्थ पनि यत्रो लामो छ रे स्ट्रेङ्थ पनि छैन भन्यो भने चाहिँ मैले सोच्छु होला फेरि ओके सो अब भने अहिले अर्को पनि सरप्राइज छ तपाईँको लागि उहाँ हुनुहुन्छ एकदमै क्लोज फ्रेन्ड तपाईँको मुभी फ्रेटर्निटीबाट हुनुहुन्न उहाँ तपाईँको साथी हुनुहुन्छ उहाँले तपाईँको बारेमा केही भन्नुभएको छ के भन्नुभएको छ भन्ने कुरा पहिला सुनौँ अनि त्यस पछाडि हामी कुरा गर्छौँ सरप्राइज मेरो अब सुमी साथी नै हो एकदमै राम्रो साथी हो सुमीसँग धेरै लामो चिन्जान त छैन तर सर्ट एन्ड स्विटमा एकदमै क्लोज फ्रेन्ड नै छौँ भयो होला 1-2 वर्ष एकदमै हार्ड वर्किङ छ है अब उसको अब मुभी अब त्यो त अब कमिङ सुन फ्राइडेदेखि मुभी आइरहेछ सो सबैजनाले जनताहरूले सबैजनाले देख्नुहुन्छ तर एकदमै फ्रिक एकदमै फ्र्याङ्क छ ऊ सबै जे कुरा उसको मनमा छ सबै भन्छ उसले होइन एकदमै फ्र्याङ्कली भन्छ सेयर गर्छ क्लोजमा सबैसँग गर्दैन होला तर मेबी म क्लोज भएर होला सेयर गर्छ फ्रिक नै छ एकदमै हार्ड वर्किङ छ नराम्रो त त्यस्तो केही पनि छैन बरु राम्रो धेरै पोइन्ट छ नराम्रोमा आत्तिन्छ चाँडै तर राम्रो पोइन्टहरू एकदमै हेल्पफुल छ कहिले पनि कसैलाई नाइ भन्दैन होइन जे कुरा भयो नि उस नसके नि ट्राई गर्छ हेल्प गर्नलाई राम्रो पोइन्ट धेरै छ नराम्रो त आत्तिने मात्रै होला सुमीलाई अल द बेस्ट फर कमिङ मुभी उसको अब मुभी अब आउँदैछ होइन अब एकदमै अब यसो हेर्दाखेरि त एकदमै ब्लकबस्टर नै हुन्छ जस्तो छ तर पनि अब अल द बेस्ट मात्रै भन्न चाहन्छु होला So that was another surprise call तपाईँको लागि हजुर है तपाईँको साथी हुनुहुन्छ शैलेशजी शैलेश कुमार झा भनेर उहाँले आफूलाई इन्ट्रोड्युस गर्नुहुन्छ हजुर अझ एयरपोर्टमा भन्नुहुन्छ एयरपोर्टमै छु भनेर भन्नुभएको छ आई थिङ्क इज वर्किङ होइन तर पनि डिस्टर्ब गरेर मैले तपाईँको बारेमा सोधेँ धेरै कुराहरू भन्न हुन्छ नि मन लागेर पनि त्यति धेरै बोल्नुहुन्छ जस्तो लागेन उहाँ त्यही भएको भएर धेरै मैले सोधिनँ तै पनि हार्ड वर्किङ हुनुहुन्छ तपाईँ भनेर भन्नुभयो र नराम्रो पक्ष राम्रो पक्ष त के भनिराख्नु अब हामीले वी क्यान इजिली फिगर आउट कतिसम्मको मान्छे हुनुहुन्छ भनेर होइन तर नराम्रो पक्ष चाहिँ तपाईँको चाहिँ अलिकति आत्तिनुहुन्छ अरे तपाईँ जस्तो मान्छे पनि आत्तिन्छ त यसो हेर्दाखेरि यु आर भेरी आउटस्पोकन पर्सन होइन तर पनि आत्तिनुहुन्छ र होइन उहाँको चोइस अफ वर्ड चाहिँ अलिकति रङ भयो उहाँले भन्नु खोज्नु भएको चाहिँ अलिकति रेस्टलेस हुन्छ एट टाइम्स होइन त्यो अलिकति फिजिटी नेचर त्यो चाहिँ मेरो बच्चैदेखि चाहिँ म अलिक कस्तो छु भने एकदम एक्टिभ छु हरेक कुरामा आई हेभ टु डु थिङ्स अनि आई हेभ टु गेट इट डन सुपर फास्ट त्यो चाहिँ मेरो पहिलादेखिको बानी हो त्यो कारणले गर्दाखेरि अलिकति स्लो पेसमा बिस्तारै काम गर्ने मान्छेलाई चाहिँ म किन यति धेरै आतिरा हो भने जस्तो चाहिँ सोच्नुहुन्छ अनि अघि नै मैले भनेको थिएँ नि म मल्टी टास्किङमा अलि राम्रै छु कि जस्तो मेरो युनिभर्सिटीको डेजहरूदेखि नै म के गर्थेँ त्यो कारणले गर्दाखेरि उहाँले हेर्दाखेरि चाहिँ कति आतिरा भने जस्तो सोच्नु भयो होला तर द्याट्स हाउ आई फङ्सन अनि म अलिकति एक्साइटेड धेरै हुन्छु क्या केही कुरामा जस्तो त्यो बच्चा बेलामा त्यो चक्लेट दियो भने एक्साइटेड भएको जस्तै कि नयाँ काम गर्दा आम अलवेज एक्साइटेड त्यो जहिले पनि त्यो पुश भइरहेको हुन्छ क्या मलाई त्यो कारणले चाहिँ उहाँले भन्नुभयो होला अब तपाईँको फिल्म हुन्छ नि मेकरले पनि तपाईँको बारेमा भन्नुभयो तपाईँको क्लोज फ्रेन्डले पनि तपाईँको बारेमा भन्नुभयो यो यसरी पछाडि कहिले तपाईँलाई कम्प्लिमेन्ट गर्नुभएको थियो उहाँहरूले अलिअलि त भन्नुहुन्छ तिमीले कस्तो मेहनत गरिरहेको छौ है यो त्यो भने तर यति धेरै चाहिँ भन्नुभएको थिएन यति धेरै चाहिँ भन्नुभएको थिएन तर उहाँहरूले जहिले पनि स्पेसली मेरो टिमले चाहिँ जस्तो अघि हाम्रो सृजना दिदीले पनि भनिहाल्नुभयो उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ हामीलाई हरिजीले पनि हरिदाईले पनि धेरै सपोर्ट गर्नुहुन्छ एन्टायर टिम मैले भने नि वी आर वान बिग फ्यामिली र अस्ति तपाईँको प्रड्युसर डाइरेक्टर सृजनाजी र हरिजीले भन्नुभएको थियो हामी सबै टिम छ नि एभ्री इन्डिभिजुअलले चाहिँ एउटै मात्रै काम गर्दैनौँ हामी तपाईँले भने जस्तै मल्टिटास्क गरिरहेको हुन्छौँ भनेर तपाईँले पनि पोस्ट प्रोडक्सन हुन्छ नि पोस्ट
हेरिराख्नु भएको हो। छ अघि भन्नुभएको थियो हो। बिसाइड द्याट के गरिराख्नु भएको छ म त मैले त्यो यस्तो इन्ट्रेस्टिङ क्वेसन हो भने जस्तो हाम्रो डिरेक्टरमा जुन हरिदाई हुनुहुन्छ नि उहाँले डिरेक्सनको मात्रै पार्ट होइन उहाँले जस्तो यो गानाहरू पनि उहाँले नै कोरियोग्राफी गर्नुभयो एक्सन कोरियोग्राफी उहाँले आफै गर्नुभयो एट टाइम्स अब कहिले के परिरहेको हुन्छ कहिले के परिरहेको हुन्छ हामी पहिला सिमरनगढमा सुटिङ गर्दा कति गाह्रो भएको थियो अब ब्याग बोक्न नसक्ने ठाउँमा त्यो म्यान पावर नपुग्ने ठाउँमा उहाँले ब्याग बोकिरहनुहुन्छ कहिले त्यस्तो म पनि अनि फेरि उहाँहरूलाई अब एउटा सेटिङमा हामी काम गरिरहेको छौँ त्यहाँनिर अब चिया खान मन लाग्यो या के खान मन लाग्यो कोही छैन म बनाएर दिइदिन्थेँ क्या सो त्यो भनेको चाहिँ हाम्रो मेहनत अनि हाम्रो टिम वर्क अनि हामी फ्यामिली हो भन्ने बुझाइ हो इट्स जस्ट ब्युटिफुल नर्मली मैले यति धेरै इन्टरभ्यू लिएँ होइन तर मैले यस्तो खालको एकदमै युनिटी भएको टिम चाहिँ मैले देखेको थिइनँ हरेक इन्डिभिजुअलले अर्को इन्डिभिजुअललाई प्रशंसा गरेको र एकदमै सपोर्टिङ छ भन्ने खालको कुराहरू चाहिँ मैले सुन्नमा आएको थिएन धेरै भइसकेको थियो धेरै भन्दा पनि आई हार्डली एन्काउन्टर त्यस्तो कुरा है तर अहिले चाहिँ त्यो देख्दाखेरि चाहिँ आइ एम भेरी ह्याप्पी र अहिले पनि हामी सानो कमर्सियल ब्रेकतिर जाउँ है त आफ्टर द ब्रेक तपाईँलाई थाहा नै छ वी डु हेभ भेरी इन्ट्रेस्टिङ सेगमेन्ट कमिङ अप डोन्ट गो एनीवेयर हजुर स्वागत छ फेरि पनि कार्यक्रम सुनिराख्नु भएको छ दि ओपनिङ पेज द्याट वाज द लास्ट कमर्सियल ब्रेक फर दिस भेरी शो अब पनि हामी कुनै पनि ब्रेक्समा जाँदैनौँ हामीसँग टाइम थोरै मात्रै बाँकी छ र सुमीजी हुनुहुन्छ आज सुमी मोक्तान सरौतोको मेन लिड र तपाईँले यो सरौतो भन्ने चलचित्र अब आउने शुक्रबार हेर्न सक्नुहुन्छ अब थोरै मात्रै दिन बाँकी छ एकदमै नर्भसनेस मिक्स्ड फिलिङ छ भनेर उहाँले कार्यक्रमको सुरुवातमा नै भन्नुभएको थियो त्यो फिलिङ अहिले पनि छ होला अझ त्यो धेरैभन्दा धेरै एक्साइटमेन्ट बढी छ होला मेरो विचारमा किनभने मेहनतको अनुसार एक्साइटमेन्ट त अवश्य पनि हुन्छ के भन्छ होला भन्ने खालको हुन्छ होला नि त क्युरियोसिटी छ ओके सो अहिले पनि हामीसँग एउटा लास्ट सेगमेन्ट बाँकी छ सुमीजी होइन सो द्याट्स कल्ड मैले नाम दिएकी छु फास्ट एन्ड फ्युरियस इट्स काइन्ड अफ ऱ्यापिड फायर राउन्ड सो मैले सोधेको क्वेसनको आन्सर चाहिँ एकदमै छिटो छिटो दिनु होला है त I'll try. Fast and Furious. Worst part being an actor. Makeup. Okay. What's the naughtiest thing you have ever done so far? When I was a kid, मेरो डेस्क भन्दा अगाडिको डेस्कवाला साथी चाहिँ यतिकै उभिरहेको थियो अनि मैले कम्पस हालिदिएको थिएँ तल अनि ऊ बस्यो अनि he was injured. You can imagine. That was the naughtiest thing that I ever did. What turns you on in a man? Honesty and good smell. Give these actors an alternate career choice. Actor नहुनु भएको भए के हुनुहुन्थ्यो यता तपाईँको विचारमा नितान्त तपाईँको विचारमा प्रियङ्का कार्की Fashion designer. आयुष्मान देशराज जोशी Business analyst. अनमोल केसी Barista. प्रदीप खड्का अनमोल केसी बरिष्ठ I think so. होइन उसलाई राम्रो पनि देखिन्थ्यो होला not in a bad way, in a very nice way. Pradeep Khadka. I don't know. Why? I think he would be an actor. Actor bike, I can't imagine him or Thoma. Okay, Samragi Arul Shah. A model. Our last one, Sunny Singh. Pathawa driver. Just joking. Yeah. I hope he's not listening. No, he doesn't mind. We're very good friends. Okay. Yeah. Celebrity crush right now. Right now. Nepal Maki kota. It could be anywhere. Anywhere. Ranbir Kapoor. Okay. So अर्को चाहिँ छ हामीसँग never have I ever भन्ने अब कहाँबाट आयो भन्ने कुरा तपाईँलाई थाहा छ अमेरिका all the way from अमेरिका आयो होइन सो कपिराइटको इस्यु भएको भएर मैले भनिहाल्नु पर्छ सो यो क्वेसन छ सो never have I ever checked a profile of a person whom I hate on a social media. Never. You haven't? Never, yeah. Okay. Never have I ever felt jealous when the person whom I hate looked way better than me. Never, I think. Really? Yeah. Because मलाई भन्नुपर्ने मान्छे म भेट्दिनँ अनि त्यो that's not possible for me. अब झुकेर देख्यो भने पनि I'll just pretend like he or she's not there. I'm like I'll just go. So I don't know. Yeah. Never have I ever cried just because you couldn't win the debate. But yes, I have. Okay. So that's all about the Fast and Furious thing. Right. Fast and Furious. Thank you so much. You played well. अलि प्रदीप खड्काको टाइममा चाहिँ अलिकति होइन मलाई कस्तो आइसकेको थियो तर फेरि त्यो रुडै होला जस्तो भनेर Okay. लन्जरी मोडल Okay. So thank you so much. अब भने हाम्रो हुन्छ नि टाइम थोरै मात्रै भएको कारणले गर्दाखेरि आफ्नो ऑडियन्सेसलाई के भन्न चाहनुहुन्छ तपाईँ
वेल फर्स्ट अफ अल त आई वान थ्याङ्क मेरो सबै मेरो वेल विशर्सहरूलाई मेरो काम एप्रिसिएट गरिदिनु भएको सबैजनालाई र स्पेसली मेरो तामाङ कम्युनिटीको मान्छेहरूलाई पनि म सम्झिन चाहन्छु किनभने 2012देखि जबदेखि म मिस तामाङ भएँ तबदेखि 2019 को एन्डसम्म पनि मलाई धेरै सपोर्ट गरिदिनु भएको छ यो कुरा अझै पनि गरिदिनु होला अब यो आउने फ्राइडे मेरो मुभी आउँदैछ सरौतो मङ्सिर 13 नोभेम्बर 29 मा गएर हेरिदिनुहोस् एकचोटि मन परेमा राम्रो फिडब्याक दिनु होला मन नपरे के मन नपरे भनेर भनिदिनुहोस् सो द्याट आई क्यान इम्प्रुभ फर द नेक्स्ट टाइम अनि अरू त्यही हो अब सरौतो कस्तो खालको फिल्म हो भनेर वान लाइनरमा भन्नुपर्दाखेरि फिमेलले आफ्नो फाइट आफै खेल्नुपर्छ भन्ने मेसेज भएको एकदम राम्रो फिल्म हो यसमा एक्सन दमदार हुन्छ भन्ने एक्सपेक्ट गर्नु होला म्युजिकली पनि चारैवटा गाना हाम्रो एकदमै राम्रो छ र V10 को गाना पनि अहिले ट्रेन्डिङमै छ त्यो भन्नुपर्छ मैले पेरेन्ट्सहरूलाई के मेसेज हो भने बच्चैदेखि तपाईँले आफ्नो किड्सहरूलाई स्पेसली छोरीलाई तपाईँले एकदम आर्टिलो बनाएर लग्नुभयो भने भोलि गएर उसले आफ्नो फाइट आफै खेल्न सक्छ शी डजन्ट ह्याभ टु डिपेन्ड अन अ म्यान ब्रदर होस् बोयफ्रेन्ड होस् चाहे हस्बेन्ड होस् या इभन अ फादर सो त्यो कुराहरू छ र फाइनली के हो भन्दाखेरि अब हाम्रो मुभी इन्डस्ट्री र ओभरअल सोसाइटीलाई पनि एउटा के मेसेज हो भने अब चाहिँ फिमेलले लिड गरेको फिल्म्सहरूलाई पनि त्यति नै प्रायोरिटी दिनुपर्छ अब हामीले बिकज फिमेल्सहरू अरू कन्ट्रीमा कहाँ पुगिसक्यो अब हाम्रो इट्स आवर टर्न अब सो सरौतो हेरिदिनु होला माया गरिदिनु होला अनि पछि डेट चाहिँ मङ्सिर 13 नोभेम्बर 29 दिस फ्राइडे सी यु अल देयर Okay, thank you so much. कार्यक्रममा आइदिनु भयो र wish you all the best for the future for the movie as well. Thank you. Thank you. र अर्को हप्ता म फेरि पनि उपस्थित हुने नै छु त्यसैसम्म म स्मितालाई बिदा दिनुहोस् नमस्ते सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर